गठबन्धन कांग्रेस र माओवादी केन्द्रको सबै शक्ति भरतपुर महानगरमा केन्द्रित राज्य शक्तिको समेत परिचालन। विद्यमान राजनीतिक व्यवस्थाको विसंगति विरुद्ध संगठित भएको अटेरी समूह समेत चुनावी प्रतिस्पर्धामा चुनावको मुखैमा मात्र क्रियाशील हुँदा दिगो वैकल्पिक शक्ति बन्नेमा भने आशंका। मुलुकको अर्थतन्त्रको आकार 48.5 खर्ब पुग्ने अनुमान। कृषि क्षेत्रको योगदान 23%, गैर कृषि क्षेत्रको योगदान 76% भन्दा बढी। युक्रेनमा रुसी हस्तक्षेप रोक्न एवं युद्ध अन्त्यका लागि राष्ट्रसङ्घीय सुरक्षा परिषद असफल भएको महासचिव एन्टोनियो गुटेरेसको भनाई। आफ्नो परिधिभित्र रहेर गर्न सक्ने हर सम्भवमा असफल भएको टिप्पणी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान युनाइटेड र चेल्सी बीच बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा। चितवनको भरतपुर महानगरको मेयर पदका प्रत्याशी जगन्नाथ पौडेलले आफ्नो निवासमा अनुरोध गर्नुभयो, कृपया मलाई बागी भनेर नलेख्नुहोला है। मैले पार्टीको आधिकारिक उम्मेद्वार विरुद्ध उठेकै होइन, भरतपुरमा कांग्रेसको उम्मेद्वार नै छैन। कोही उठेको भए पो मलाई बागी भन्न मिल्थ्यो। वरिष्ठ अधिवक्ता समेत रहेका 71 वर्षीय पौडेलले भन्नुभयो, आधिकारिक रूपमा पार्टी केन्द्रले मेरो उम्मेद्वारी अस्वीकार गरे पनि कांग्रेसको उम्मेद्वार म मात्रै हुँ। 2049 मा भरतपुरको उपमेयरमा निर्वाचित पौडेल 2054 मा राष्ट्रिय सभा सदस्य हुनुभएको थियो। भरतपुरको मेयरमा सत्ता गठबन्धनले माओवादी केन्द्रकी रेणु दाहाललाई उठाएपछि असन्तुष्ट बनेका नेता पौडेलले स्वतन्त्र उम्मेद्वारी दिनुभएको हो। शीर्ष नेताले भने जस्तै पूर्ण गठबन्धन कुनै पनि जिल्लामा बनेको छैन। देशका 753 स्थानीय तहका 35,221 पदमा गठबन्धनकै तर्फबाट दोब्बर भन्दा बढी अर्थात 74,724 जनाले उम्मेद्वारी दिएका छन्। पालिका प्रमुखमा 753 पद भए पनि गठबन्धन दलबाटै 1,879 जनाको उम्मेद्वारी परेको छ। एक पदमा एक मात्र उम्मेद्वार उठाउने समझदारी गरेका सत्तारूढ दलहरूले आधिकारिक रूपमै झण्डै 3 गुणा उम्मेद्वार उठाएका छन्। तर सत्तारूढ कांग्रेस र माओवादी शीर्ष नेतृत्वको सम्पूर्ण शक्ति भरतपुरमा जुटेको छ, किनकि यहाँ निवर्तमान मेयर रेणुको दोस्रो इनिङ चुनौतीपूर्ण बनेको छ। स्वतन्त्र उम्मेद्वार पौडेलको उम्मेद्वारी रोक्न कांग्रेस नेतृत्व मात्र नभई सिंगो राज्य शक्ति नै जोडतोडले लागेको छ। पार्टी अनुशासन नमानेको भन्दै नेतृत्वले बागी उम्मेद्वारलाई धम्क्याउने नीति पनि लिएको छ। तर स्थानीय तह हुँदै आएको सिफारिसमा नाम नै नभएका व्यक्तिलाई टिकट दिएर पद्धति मिचिएको कार्यकर्ताहरूको गुनासो छ। यस्तो समस्या कांग्रेस, एमाले, माओवादी सबै दलमा देखिएको छ। विद्यमान राजनीतिक व्यवस्थाका विसंगति प्रति असन्तुष्टि जनाउँदै अटेर गर्ने भन्दै पोखरामा शुरू भएको अटेरी अभियानबाट युवाहरूले संगठित रूपमा स्थानीय तहमा उम्मेद्वारी दिएका छन्। मुलुकभर विभिन्न स्थानमा अभियानकै रूपमा चुनावी प्रतिस्पर्धा गर्ने गरी अभियान शुरू गरिएको उनीहरूको भनाइ छ। चुनावको मुखमा मात्रै वैकल्पिक शक्तिको रूपमा आउन चाहँदा सफल हुन नसकेको विगतको अनुभवका कारण यो अभियानप्रति पनि आशंकाहरू व्यक्त भएका छन्। पोखराका युवाले स्थानीय निर्वाचन लक्षित गरेर घोषणा गरेको अटेरी अभियानका तर्फबाट युवाहरूले विभिन्न जिल्लामा उम्मेद्वारी दिएका छन्। अभियानमा संगठित भई 456 पालिकामा 6,372 जनाले उम्मेद्वार दिएको बताइएको छ। अभियानले मुलुकभर स्थानीय तहमा दललाई नभई उम्मेद्वारको क्षमता र गाउँ नगरमा पुर्याउन सक्ने योगदानका आधारमा मतदान गर्ने परिपाटी विकासको उद्देश्य राखेको छ। पोखरा महानगरपालिकामा प्रमुखको उम्मेद्वारी दिएका अगुवा अभियन्ता गणेश पौडेल भन्छन्, राजनीतिक दलले गतिलो उम्मेदवार दिएनन् र उनीहरूलाई गतिलो उम्मेदवार दिन एउटा प्रेसर पनि एउटा क्रिएट हुन्छ। अब सफल हुन सकिएन, चुनाव जितिएन भने पनि, जस्तो कुनै एउटा पालिकामा मानव महानगर पोखरा महानगरपालिकामै गणेश पौडेलको कारणले कम्तीमा यहाँको ठूला दलहरूलाई गतिलो उम्मेदवार उठाउन बाध्यात्मकता सिर्जना गर्छ, बाध्यात्मक अवस्था सिर्जना गर्छ नि। त्यो एउटा हाम्रो पहिलो सफलता हो। जितेपछि हुने दोस्रो सफलता हो। अघिल्लो पटक संविधान सभाको निर्वाचन र संघको निर्वाचनमा चुनावी प्रतिस्पर्धा गरेका विवेकशील र साझा पार्टी बीचको एकता भत्किएपछि परम्परागत दलहरूलाई चुनौती दिने नयाँ शक्तिहरू नै अलमलमा देखिएकाले वैकल्पिक शक्तिप्रति आशंका गर्नेहरू पनि छन्। तर सबै शक्ति र अभियानलाई त्यसै गरी हेर्न नहुने अटेरी समूहका अगुवा पौडेलको तर्क छ। उनले भने, नेपालमा 3 प्रकारको पोलिटिकल स्पेस छ। एउटा लेफ्टिस्ट छ, हैन, एउटा राइटिस्ट छ, डेमोक्रेटिक, र अर्को अल्टरनेटिभ भन्ने एउटा स्पेस पनि छ। बाँकी छ त कुरा। तीनवटा स्पेसमा कुनको बिगर स्पेस छ भन्ने कुरा कहिलेकाहीँ चुनावले मात्रै देखाउँदैन। अल्टरनेटिभ पोलिटिक्सलाई विश्वास मान्ने मान्छेहरूले भोट हाल्ने ठाउँै देखेनन् एउटा कुरा है।
त्यो कारणले पनि हाम्रा केही मुद्दाहरूले उहाँहरूले सम्बोधन गर्न खोजिएको हो। वियोगशील साझा लगायतका केही अल्टरनेटिभ पोलिटिक्स गर्नेहरूले अल्टरनेटिभ पोलिटिक्सलाई नै स्याबोटेज गरे होइन, त्यो गतिलो बनाएनन्, निष्कर्षमा लगेनन् भनेर हामीले उहाँहरूको केही मुद्दाहरूलाई पनि समावेश गरेका छौँ। चुनावका बखत फरक धारणा र भिन्न धारको वकालत गर्दै चर्चामा आउने समूह वा अभियानहरूले धैर्यता नगर्दा चुनावी सफलता हासिल गर्न नसकेको विज्ञहरूको भनाइ छ। पोखरा स्थित पृथ्वीनारायण क्याम्पसका राजनीतिक शास्त्र विभागका प्रमुख डाक्टर उमानाथ बराल परम्परागत राजनीतिक संस्कारले जरा गाडेको नेपाली मतदाता माझ कुनै पनि नयाँ शक्तिले विचारसँगै संगठन विस्तार नै गर्नुपर्ने सुझाव दिन्छन्। हो त्यो नो भोटको चाहिँ सेन्टिमेन्ट मात्रै उहाँले चाहिँ लिएको देखिन्छ। एउटा विकल्पमा एउटा एक्टिभिजम गरेर इस्युहरू जुन मुद्दाहरू उठाएर जनतासँग एकाकार हुँदै अगाडि बढ्नुपर्नेमा हाम्रोमा त्यो चाहिँ यो चुनावमा आउने त्यसपछि हराउने जुन परिपाटी छ त्यसले गर्दा सशक्त रूपमा त्यो वैकल्पिक राजनीति धारहरू तयार हुन नसकेको देखिन्छ एउटा भने। अर्कोतिर उहाँहरूले धैर्यता संगठन निर्माणको धैर्यता पनि भएन। परम्परागत शक्तिहरूको कार्य सञ्चालनबाट असन्तुष्ट पक्ष नयाँ शक्तिको खोजीमा रहेको यथार्थ भए पनि नयाँ शक्ति वा समूह केका लागि हो भन्ने प्रश्न हुनुपर्ने युवाहरूले नै बताएका छन्। पोखराको बुढी बजार निवासी मोनिका राणा भाट भन्छिन्, अटेरी भनेर एकदमै धेरै टाइम भएको छैन नि त आएको। उहाँहरूले अब उहाँहरूको एक्सर्साइज त्यो कहिलेदेखि गर्नुभयो त्यो त थाहा छैन होइन, तर जित्नकै लागि चाहिँ अलि भनौँ न अलि धेरै टाइमदेखि अभियानहरू त्यसरी गरेर आउँदाखेरि चाहिँ स्ट्रङ हुन्छ जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ लाइक त्यो जित्ने चाहिँ उनीहरूले हो भन्ने मानसिकता चाहिँ मान्छेहरूमा छ। त्यो चाहिँ उहाँहरूको पब्लिकली नदेखेको, उहाँहरूले पक्कै काम गर्नुभयो होला तर पब्लिकली नदेखेको अथवा पहिलेबाट नभएको भएर चाहिँ त्यो मानसिकता चाहिँ जान नसकेको हो। केन्द्र, प्रदेश र स्थानीय तहसम्म वर्चस्व राखेका र लामो समयदेखि राज्य सञ्चालनमा रहेका राजनैतिक दलको दबदबालाई हटाउन केही व्यक्तिको प्रयासमा मात्रै काफी नहुने जानकार बताउँछन्। यसका लागि स्थानीय आवश्यकता र सञ्चालन पद्धतिबारे विस्तृत जानकारी र उम्मेद्वारको क्षमता लगायत विषयले ठूलो अर्थ राख्ने उनीहरूको धारणा छ। चुनावी प्रतिस्पर्धामा उम्मेद्वार बन्न वा राजनीति गर्नका निम्ति दलकै छत्रछायामा रमाउने समाजमा राम्रो योगदान गरेका व्यक्तिलाई मौका दिने संस्कार आम मतदाताले समेत आत्मसात गर्नुपर्ने ठानिएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठका साथमा दिवा भट्टराई। सुनसरीको इटहरी उपमहानगरपालिकाका जनप्रतिनिधिले अघिल्लो निर्वाचनमा गरेका बाचा पूरा नगरेको स्थानीयले गुनासो गरेका छन्। समृद्ध इटहरीको नारासहित शहरका मुख्य स्थानमा आकाशे पुल निर्माण गर्ने, बजार र बस्तीलाई बाढीको जोखिमबाट जोगाउने लगायत योजना बाढी पनि पूरा हुन सकेको पाइँदैन। अघिल्लो निर्वाचनमा एमालेका तर्फबाट उम्मेद्वार द्वय द्वारिकालाल चौधरी र लक्ष्मी गौतमले स्थानीयलाई समृद्ध इटहरीको सपना बाँडेका थिए। समृद्ध इटहरी निर्माणका लागि सूर्यमा मतदान लेखिएको एमालेको रातो घोषणा पत्रलाई जनताले अनुमोदन पनि गरे। तर मेयरमा निर्वाचित चौधरीले आफ्नो 5 वर्षीय कार्यकालमा घोषणा पत्र अनुसार काम गर्न नसकेको अधिकांशको गुनासो छ। स्थानीय आवश्यकता अनुसार सडकको सरसफाई, अल्पकालीन र दीर्घकालीन महत्त्वका योजना, आकाशे पुल निर्माण जस्ता घोषणा पत्रमा उल्लेखित महत्त्वपूर्ण काम हुन नसकेको नागरिक समाजका अगुवा राजु केसीको तर्क छ। स्थानीय सरकार बन्दैछ, स्थानीय सरकारले आफ्नो चाहिँ विशेष खालको अधिकार लिएर आउँदैछ र यसले केही गर्न सक्छ भन्ने खालको ठुलो एउटा विश्वास थियो क्या। त्यो विश्वास अनुसार चाहिँ काम हुन नसकेको हो। उहाँसँग भएका अल्पकालीन दीर्घकालीन योजनालाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू देख्न सकिएन। 1 वर्षमा यो गर्छु, 2 वर्षमा यो गर्छु, 3 वर्षमा यो गर्छु, 4 भन्ने खालको देखिएन। संघीय सरकारकै बजेटमा विराटनगरको रानीदेखि किमाथाङकासम्म 6 लेनको सडक अन्तर्गत इटहरीमा सडक पूर्वाधार बने पनि अन्य पूर्वाधार भने बन्न सकेको छैन। घोषणा पत्रको 21 नम्बर बुँदामा नगरभित्रका खोला तथा पानीको भाग छुट्याई आवश्यक स्थानमा तटबन्ध निर्माण तथा बजार र बस्तीलाई बाढीको जोखिमबाट जोगाउने विषय समावेश गरिएको थियो। नगरवासी समेत जननिर्वाचित जनप्रतिनिधि आएपछि इटहरीलाई बाढीको जोखिमबाट जोगाउनेमा ढुक्क थिए। तर अहिले कुनै पनि बाचा पूरा नभएको र अस्तव्यस्त सडकले इटहरीको सौन्दर्यलाई पनि बिगारेको स्थानीय मतदाता पवित्रा खनालको गुनासो छ। अब भन्दाखेरि अब आकाशे पुल बनाउने, यहाँनिर अब विकास गर्ने, अब हरेक कुरामा भन्ने चाहिँ नाराहरू अब प्रचारहरू चाहिँ भयो चुनाव अगाडि। अब अहिले चाहिँ खासै केही हामीलाई त्यस्तो सुविधा, त्यस्तो अब सहजता भयो जस्तो चाहिँ मलाई अनुभव छैन।
पछिल्लो 5 वर्षमा इटहरीले विकासको सिन्कै नभाचेको भने होइन। उपप्रमुख लक्ष्मी गौतमले कम्तीमा 130 किलोमिटर सडक कालोपत्रे गरिएको, सामुदायिक शिक्षामा आमूल परिवर्तन, स्वास्थ्यमा पहुँच, न्याय निर्वहन जस्ता जनताका आधारभूत आवश्यकता पूरा गर्न सफल भएको दावी गरिन्। नयाँ मतदाताका रूपमा पहिलो पटक मतदान गर्न लागेका इटहरी 2 का नीरज शर्मा पनि जनप्रतिनिधिबाट स्थानीय तहका केही न केही काम भने भएको दावी गर्छन्। मेरो वडाको कुरामा चाहिँ मैले त्यो अनुसारको विकास पाएँ। जबकि हाम्रो कच्ची बाटोहरू थियो, मेरो घर अगाडिको बाटोहरू पनि योभन्दा अगाडि धेरै सरकारहरू बने। अब हिलोमा यदि भाँसिएर हिँड्नुपर्ने एकदमै प्रब्लमहरू हुन्थ्यो। अब त्यो बाटोहरू बन्ने त मेरो मात्रै होइन, कच्ची बाटोहरू धेरै मर्मत भयो, जनतालाई धेरै राहत महसुस भएको छ र म चाहिँ खुसी छु एकदमै। मेयर चौधरीको कार्यकालमा इटहरीमा संस्थागत भ्रष्टाचार मौलाएको स्थानीय डिलिराम दाहालको तर्क छ। नगर कार्यपालिकाले योजना बनाउँछ, नगर कार्यपालिकाको उपमेयरले अनुगमन गर्ने अनि उपमेयरले नेतृत्व गरेको समितिले फरसोट गर्ने भने त्यो भन्दा ठुलो संस्थागत भ्रष्टाचार कहाँ हुन्छ? स्थानीय तहमा भ्रष्टाचार भयो भनेर चाहिँ महालेखाले नै भन्यो, महालेखाले नै भन्यो, सरकारले बुझायो। तर किन भयो भनेर उसले पनि भने। हामीले एनालाइसिस गरेको चाहिँ संस्थागत भ्रष्टाचार यसरी भएको। विवादास्पद अभिव्यक्ति र ठाडो स्वभावका कारण चर्चामा प्राय आइरहने मेयर द्वारिकालाल चौधरी यो पटक उम्मेद्वारको रेसमा छैनन्। उनको कार्यशैली र उपमहानगरको परिणामका आधारमा नै चौधरी आफ्नै पार्टी एमालेको पनि रोजाइमा पर्न नसकेको सरोकारवाला बताउँछन्। रेडियो कान्तिपुरका लागि सुम्निमा चामलिङका साथमा अनिल परियार, इटहरी, सुनसरी। नेपाल मजदुर किसान पार्टी नेपाल मजदुर किसान पार्टीले स्थानीय तहको निर्वाचन घोषणा पत्रमा एमसीसी सम्झौतादेखि श्रीलङ्काको आर्थिक संकटसम्मका विषयलाई समेटेको छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले पार्टीको घोषणा पत्र सार्वजनिक गर्दै एमसीसीलाई अमेरिकी स्वार्थका लागि भएको लगानीको संज्ञा दिनुभयो। भ्लादिमिर जेलेन्स्की नाजीवादी र फाँसीवादीको सहयोगमा युक्रेनी राष्ट्रपतिमा निर्वाचित भएको दावी गर्दै नेपाल मजदुर किसान पार्टीले जेलेन्स्कीले युरोपमा युद्ध फैल्याउन अमेरिकालाई गुहारेको जनाएको छ। काठमाडौँको फोहोर व्यवस्थापनमा ठूलो चुनौती रहेको उल्लेख गर्दै ल्यान्डफिल साइट 15-20 वर्षलाई पुग्ने किसिमको बनाउनु पर्ने, जग्गा अधिग्रहण लगायतका कार्य महानगरपालिका आफैले मात्र गर्न नसक्ने हुँदा संघीय सरकारले समेत त्यसमा सघाउनु पर्ने नेकपाको घोषणापत्रमा उल्लेख छ। गत निर्वाचनमा आफ्नो दलका तर्फबाट कालीकोट, जुम्ला, दैलेख र भक्तपुरमा विजयी जनप्रतिनिधिले स्वास्थ्य, शिक्षा, सिँचाइ, खानेपानी र सडक क्षेत्रमा उदाहरणीय सेवा प्रदान गरेको नेपाल मजदुर किसान पार्टीको दावी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सशस्त्र द्वन्द्व सकिएको 17 वर्ष भइसक्दा पनि द्वन्द्व पीडित, त्यसमा पनि अझ महिलाहरूको जीवनमा कुनै तात्विक परिवर्तन हुन नसकेको गुनासो बढिरहेको छ। केही महिलाले मूलधारमा आफूलाई स्थापित गरिसके पनि कर्णाली प्रदेशका कालीकोट, दैलेख, जुम्ला, सल्यान लगायतका विकट जिल्लाका महिलाहरू कतिपय अधिकारबाटै वञ्चित भएको उनीहरूको भनाइ छ। उनीहरूले विकट क्षेत्रका महिलालाई मूलधारमा ल्याई अधिकार र न्यायमा पहुँच स्थापित गर्न राज्य उदासीन रहेको गुनासो गरेका छन्। 10 वर्ष जनयुद्ध भयो, दुखीलाई सुखी बनाउने होइन, गरिबलाई धनी बनाउने भन्ने तिनीहरूको अब थियो नि त्यतिखेरको आवाज। भनेपछि अहिले आफू धनीमा झन् धनी भइरहेछन्, गरिबलाई गरिब अझै तल पारिरहेछन्। अब द्वन्द्व पीडित महिलाहरूलाई कहीँ न कहीँ स्थान दिन पर्यो होइन। र पुरुष र महिलामा भेदभाव अझै पनि किन भइरहेछ, महिलाहरू हामी पनि लड्न पर्छ। जुम्लाकी सुमन बस्नेतले भने जस्तै द्वन्द्व पीडित महिलालाई पनि राज्यको मूलधारमा आउने वातावरण निर्माण गर्नुपर्ने आवाज पछिल्लो समय बुलन्द बन्दै गएको छ। विशेषतः सशस्त्र द्वन्द्वकालमा विद्रोहमा सहभागी लडाकु, श्रीमान अनि सन्तान गुमाएका तथा अन्य विविध कारण प्रभावित महिलालाई राजनीतिक, सामाजिक, आर्थिक लगायतका अधिकार र न्यायमा पहुँच स्थापित गर्न राज्य उदासीन रहेको उनको गुनासो छ। कालीकोटकी जयपुरा विकर राज्यले आफूहरूलाई आश्वासन दिने भन्दा बढी केही गरेको गुनासो गर्छिन्। केही रोजगारमा हाल्छौं, केही गर्छौं भनेर पल चाहिँ उठाउँछन् अनि पछि के भन्छन् भने के अब सेवा सुविधा एउटा सामान्य सिफारिस बनाउनलाई पनि गर्छौं भन्नेमा चाहिँ गर्नेवाला कोही छैनन्। सशस्त्र द्वन्द्वकै बेला श्रीमान गुमाएकी कृष्णमाया रावतले आफू जस्तै द्वन्द्व प्रभावित महिलालाई राज्यले मूलधारमा ल्याउन र न्याय सुनिश्चित गर्न सबैभन्दा पहिले सत्य निरूपण आयोगलाई सक्रिय र प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्नेमा जोड दिएकी छिन्। एउटा विधवा महिला हौं हामी, सानो उमेरमा विधवा भयौं, 12-13 वर्षकै उमेरमा विवाह गरियो, सानो
अलि पिछडिया जिल्ला भए हुनाले अब दुर्गम ठाउँ छन् हाम्रो, त्यही भएर अरूभन्दा पनि राज्यबाट अब हाम्रो आयोग सत्य निरूपण तथा आयोगहरूमा पनि हाम्रो शान्ति समितिले हाम्रो मुद्दा दर्ता गरे भन्ने भयो, तर हाम्रो अहिलेसम्म त्यहाँ दर्ता भएको पनि केही सुनवाई भएको छैन, परिचय पत्र पनि पाएका छैनौँ आजसम्म। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत द्वन्द पीडितका उजुरी संकलन गरी न्याय दिलाउने भनेको सरकारले अझैसम्म पनि उक्त कार्य गर्न नसक्दा आफ्ना मुद्दा मात्रै होइनन्, पाउनुपर्ने सेवा सुविधा र अधिकारबाट समेत वञ्चित भएको महसुस दैलेखकी रत्ना रेग्मीले पनि गरेकी छिन्। उनी भन्छन्, मेरो श्रीमान टिचर हुनुहुन्थ्यो, स्कुलमा पढाइरहेको बेलामा पीडित पक्षले अपहरण गरेर लगिसकेपछि 2061 साल पुसको 5 गते मलाई घरबाट गिरफ्तार गरिएको थियो। त्यसपछि 62 भदौ 20 गते मेरो श्रीमानको हत्या भएको थियो। मेरो घरमा ससुरा पनि जेल खानुभयो, मेरो जेठाजुलाई पनि 83 दिन जेलमा हालियो। शान्ति सम्झौता भएको 15 वर्ष पुग्दा पनि अहिलेसम्म हामीलाई कुनै शहीद र घाइते अपाङ्गहरूको खोजी गरेको छैन। जो हामीले सत्य निरूपण मेलमिलाप आयोगमा उजुरी दर्ता गरेका थियौं, त्यो उजुरीहरू ओझेलमा पारिएको छ। सरकारले द्वन्द्वमा ज्यान गुमाएका परिवारका लागि 10 लाख राहत रकम दिने घोषणा गरेको थियो। त्यो राहत केहीले पाएका छन् त केहीले अझै पाउन सकेका छैनन्। तर राजनीतिक दल र सरकारले राहतको सट्टामा वा अब दिन्छौं भन्ने आश्वासनमा आफूहरूलाई अन्य सेवा र अधिकारबाट वञ्चित गराएको सल्यानकी जमुना डागीको गुनासो छ। श्रीमान गुम्नुभयो, छोरा गुम्नुभयो, छोरी गुम्नुभयो, त्यो 10 लाखले उहाँको छोरा र श्रीमान ल्याउनुहुन्छ भने चाहिँ हामी त्यसमा उहाँलाई नै दिन तयार छौं, तर सुन्नुपर्ने राज्यले हाम्रो कुरा सुनाइहोस् र सम्बन्धित ठाउँमा पुगोस्। स्थानीय प्रदेश र संघीय सरकारले द्वन्द्व पीडित महिलाको वर्तमान अवस्था र सवाल उजागर गर्न र पहिचान गरिएका सवालहरू कार्यान्वयन प्रक्रियामा लैजान कुनै ठोस पहल गर्न नसकेको गुनासो द्वन्द्व पीडित साझा चौतारी कर्णाली प्रदेशकी संयोजक शीतल सिंह राठौरको छ। अब गर्यो सुनायो, त्यो सुन्ने काम हुँदैन, सुन्छन् उडाइदिन्छन् हैन, हाम्रो बोल्ने काम मात्रै हुन्छ, सुन्ने काम हुँदैन, त्यो सुनेका कुरा कार्यान्वयन पनि हुँदैनन्। यही देशको हामी नागरिक हौं, यही देशको हामी एउटा प्रतिनिधि हौं र हामीले द्वन्द्व पीडितलाई केही गर्नुपर्छ भन्ने उहाँले सोच्नुपर्छ, गर्नुपर्छ। महिला केन्द्रित सत्य, न्याय, परिपूरण र आत्मसम्मान सुनिश्चित गर्नका लागि काम गर्न सरकार चुकेकाले अब नेतृत्वमा आउने जनप्रतिनिधिले महिला मैत्री दृष्टिकोण अवलम्बन गर्नुपर्ने राठौरको तर्क छ। हामीलाई सत्य पनि चाहियो, न्याय पनि चाहियो हैन, आत्मसम्मान पनि चाहियो, परिपूरण चाहियो। र हामीले के भन्छौं भनेपछि परिपूरणको पाटो अगाडि ल्याएपछि द्वन्द्व पीडितको अवस्था कस्तो छ त, द्वन्द्व पीडितको अवस्था हेरेर परिपूरणको व्यवस्था राज्यले गरिदियो भनेपछि अनि हामीलाई पनि हो सरकारले गर्दैछ भन्ने पनि हामीलाई लाग्ने, सरकारले पनि गरे जस्तो भने काम पनि देखिने। दिगो शान्ति र द्वन्द्व प्रभावितहरूको न्यायको सुनिश्चिततासँगै महिला अनि पिछडिएका समुदायलाई राज्यको मूलधारमा ल्याउनु सरकारको दायित्व हो। तर पीडितहरूले महसुस गर्ने गरी सो कार्य हुन सकेको छैन। सशस्त्र द्वन्द्वका बेला एकैसाथ सँगै युद्धमा होमिएका एक तहका व्यक्तिहरू सत्तामा पुगिसकेको अवस्थामा पनि अझै भुइँ मान्छेकै हैसियतमा रहेका पीडितको समस्या किन समाधान भएनन् त? कर्णाली प्रदेशकी पूर्व मन्त्री एवं माओवादी केन्द्रकी वर्तमान अध्यक्ष विमला केसी भन्छन्, त्यहाँ पनि क ख ग घ वर्ग छ, त्यो वर्गभित्रका सबै साथीहरूलाई सम्बोधन गर्न सकिएको छैन। दर्ता प्रक्रियामा छुटेका साथीहरूलाई सम्बोधन गर्न सकिएको छैन। प्रक्रियाका नाममा छुटेका साथीहरू, खास छुटेका साथीहरू आउन सक्ने अवस्था बनेको छैन। प्रक्रिया पनि अलि जटिल र झन्झटिलो भएको कारणले द्वन्द्व पीडित सबै खालका साथीहरू आइपुग्नु भएको छैन। द्वन्द्व प्रभावित महिलाका प्राथमिकता र आवश्यकतालाई परिपूरणको माध्यमबाट पूरा गर्न उचित विकल्प खोज्नु मात्र नभई उनीहरूलाई मूलधारमा ल्याउन पनि राज्य जिम्मेवार हुनै पर्छ। तर सशस्त्र द्वन्द्व सकिएको 1.5 दशक भइसक्दा पनि द्वन्द्व पीडितको जीवनमा परिवर्तन ल्याउन नसक्नु चाहिँ द्वन्द्वको राप छिचोलेर अहिले सत्तामा पुगेकाहरूको असफलतासँग जोडिएको टिप्पणी भएका छन्। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। सरकारले स्थानीय तह निर्वाचन सुरक्षार्थ उच्च हिमाली र पहाड़ी क्षेत्रमा निर्वाचनको एक साता अघिबाट हवाई गस्ती गर्ने भएको छ। भौगोलिक विकटता र सुरक्षाकर्मीको उपस्थिति कम भएका स्थानमा निर्वाचन विरोधी गतिविधि रोक्न एरिया डोमिनेसनका लागि नेपाली सेनाले आवश्यकता अनुसार सैनिक हेलिकप्टरबाट गस्ती गर्ने तयारी गरेको हो। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले मोटर बाटोको पहुँच नभएका, सुरक्षाकर्मीको उपस्थिति कम भएका तथा सुरक्षा संवेदनशीलताका हिसाबले उच्च सतर्कता अपनाउनु पर्ने हिमाली र पहाड़ी क्षेत्र लक्षित हवाई गस्ती गर्न लागि बताउनु भयो।
रेडपाण्डा संरक्षणमा योगदान पुर्याए बापत संरक्षणकर्मी सोनाम टासी लामाले प्रतिष्ठित हुइटली अवार्ड पाएका छन्। बुधबार राति लन्डनमा आयोजित कार्यक्रममा लामालाई 40,000 पाउन्ड सहित सो अवार्ड प्रदान गरिएको हो। यो अवार्ड अन्य 5 जनालाई पनि प्रदान गरिएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्ष 2078-79 मा नेपालको कुल गृहस्थ उत्पादन जीडीपीको आकार 48.5 खर्ब नाग्ने अनुमान सार्वजनिक भएको छ। केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षको राष्ट्रिय लेखा तथ्याङ्क सम्बन्धी विवरण सार्वजनिक गर्दै गत वर्षको भन्दा यो वर्ष जीडीपीको आकार 5 खर्ब 74 अर्ब रुपियाँले बढ्ने प्रक्षेपण गरेको हो। गत आर्थिक वर्षमा नेपालको जीडीपीको आकार उपभोक्ता मूल्यमा 42 खर्ब 77 अर्ब 30 करोड रुपियाँ पुगेको संशोधित अनुमान छ। जीडीपीमा कृषि क्षेत्रको योगदान 23.95% र गैर कृषि क्षेत्रको योगदान 76.05% पुगेको छ। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्ष कृषि क्षेत्र 2.44% र गैर कृषि क्षेत्रमा 6.88% बढ्ने अनुमान गरिएको छ। घर जग्गा क्षेत्रले 8.79, शिक्षा क्षेत्रले 8.10, सार्वजनिक प्रशासन तथा सामाजिक सुरक्षाका क्षेत्रले 7.73, वित्तीय तथा विवाह सम्बन्धी क्रियाकलापले 6.86, निर्माण क्षेत्रले 6.17, औद्योगिक उत्पादनले 5.65 र यातायात तथा भण्डारण क्षेत्रले 5.98% योगदान गरेका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनमा भएको रुसी हस्तक्षेप रोकथाम वा युद्ध अन्त्यका लागि राष्ट्रसङ्घीय सुरक्षा परिषद असफल भएको महासचिव एन्टोनियो गुटरेसले स्वीकार गर्नुभएको छ। युक्रेनको राजधानी किभ पुगेका महासचिव गुटरेसले आफू निराश र क्रोधित रहेको बताउनुभयो। सुरक्षा परिषदले आफ्नो परिधिभित्र रहेर गर्न सक्ने हर सम्भावनामा असफल भएको गुटरेसको भनाइ छ। विश्वमा शान्ति स्थापना र सुरक्षाका निम्ति संयुक्त राष्ट्रसङ्घको 15 सदस्य सुरक्षा परिषदको जिम्मेवारी छ। यद्यपि गत फेब्रुअरीमा युक्रेनमा भएको हस्तक्षेपको आलोचना गर्ने प्रस्ताव समेत परिषदले पारित गर्न सकेको छैन। परिषदको स्थायी सदस्य रुसले सो प्रस्तावमाथि भिटो प्रयोग गरेको थियो। सुरक्षा परिषदलाई रुसका कारण पक्षघात भएको बताएका गुटरेसले कुनै पनि माध्यमबाट हुने सहयोग राष्ट्रसङ्घले गर्ने बताउनु भएको छ। यसअघि प्रसारित समाचारमा पक्षपात हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड र चेल्सी बीच बराबरी भएको छ। गैराती भएको खेलमा दुई टोलीले एक गोलको बराबरी गरेका छन्। मार्कोस ओलेन्सोले खेलको 60औं मिनेटमा गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। क्रिस्टियानो रोनाल्डोले 62औं मिनेटमा गोल गर्दै टोलीलाई बराबरी गरेका थिए। तालिकाको तेस्रो स्थानमा रहेको चेल्सीको 66 अङ्क भएको छ भने म्यान युनाइटेड 55 अङ्कसहित तालिकाको 6औं स्थानमा छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज आंशिक बदली रही केही स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 17 डिग्री सेल्सियस रहेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:26 भयो भने सूर्यास्त साँझ 6:36 हुनेछ। हवस्, नै प्रसङ्गसित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी केशु र म अनिल विदा माग्छौँ। नमस्कार।